2 घन्टाको हिँडाइपछि बल्ल हामी चाहिँ हाम्रो पुग्दा त पुरै बादल लागिरहेछ, पुरै ढुसी लागिरहेछ। अब हामीले पुगिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा यहीँसम्म रहनेछ। अब झन्डी डाँडा पुग्यो। यो झन्डी डाँडाको नाम चाहिँ मैले सुनेअनुसार चाहिँ पहिला कुहिरेहरू आएर चाहिँ झन्डा चाहिँ गाडी राखेको अरे, त्यही भएर चाहिँ त्यसको नाम चाहिँ झन्डी डाँडा रहन गएको हो भनेर चाहिँ मैले सुनेको थिएँ। अब म पिलर गाडेर पुरै झन्डा गाडी राखेको रहेछ नि त। अब हामीले हाम्रो झन्डी डाँडा यहाँ चाहिँ खोइ कुन झन्डा हो, च्यात्तिसक्यो रहेछ। यहाँ चाहिँ हाम्रो नेपालको झन्डा छ। पुरा झन्डी डाँडामा फर भइरहेछ। म चाहिँ पुरै पसिना आयो। यतिको चाहिँ हुनुपर्छ है। हाम्रो मासु कस्तो भइसकेको छ। राति हाम्रो मासु भएको थियो। यहाँ चाहिँ घाँटी दुखेर सुतिरहेको थियो। सबै उठ्यो, मासु पनि खाइसकेको छ। यस्तो थियो हाम्रो चाहिँ राति मासुहरू चाहिँ यसरी खाइसकेको छ क्या। म उठ्दा त छैन हो, सधैँ खाइसकेको छ। मासु चाहिँ मासु खाइसकेर क्या कोसा मात्र राखिदिएको थियो। राइट, केटाहरू चाहिँ यस्तो छ। मेरो चाहिँ फेस नदेखाउँ होला भनेर म चाहिँ अलिक बिरामी छु। राइट, ल अब हामी चाहिँ लागियो यो झन्डी डाँडादेखि चाहिँ फर्केको। मलाई चाहिँ चिसो लागेर क्या अब घाँटी दुखिरहेछ। खासै भिडियो बनाउनु पनि मन लागिरहेको छैन। यता यस्तो छ। यता भनेको चाहिँ धनकुटा जिल्ला पर्छ, यता सुनसरी जिल्ला। फर्किँदैछ टोलीहरू चाहिँ उता पुगिसकेको छ। म चाहिँ बिस्तारै झर्दैछु। यता चाहिँ हिमालयन ध्यान केन्द्र। हाम्रो गाउँ टोल चाहिँ फर्किरहेछौँ। त्यो के हुँदैछ माथिदेखि तलतिर हेर्दा यस्तो देखिन्छ क्या। आज अलिक मौसम सफा छैन कि बोल्नु परिरहेछ। साथीहरू यो भनेको चिरोतो हो। अब हामी चाहिँ घर झर्दैछौँ। घर झर्नुपर्ने हुन्छ। म चाहिँ बिरामीले थाक भइसकेँ, घाँटी दुखेर। केटाहरूको त रमाइलो छ नि, मेरो नरमाइलो भइरहेछ यहाँ। ल है, यस्तो खरगाडी छ। तर यो यहाँ भिडियो बनाउने, फोटो सुट गर्नको लागि चाहिँ दामी छ है। दादा यता नि
ठुलो भिर यता हामीले माथि पुगेर आएको बास उतै भयो हाम्रो फर्किँदैछौँ हामी